साथीहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज पनि मैले तपाईँहरूलाई नेपाली सेयर बजारमा अब ठुलो मात्रामा सेयर आउन गइरहेको छ र ती सेयरहरू के को आउन गइरहेछ भन्ने सँगसँगै लघुवित्तमा अत्याधिक फाइदा हुन्छ, लघुवित्तर्फ अत्याधिक आकर्षण रहने भएकोले लघुवित्तर्फको चाहिँ म आइपिओ लिएर आएको छु। कति कित्ता आउँदैछ, कुन कम्पनीको आउँदैछ र त्यसको वित्तीय अवस्था कस्तो छ, लगानी गर्ने कि नगर्ने भन्ने विषयमा भिडियो केन्द्रित रहेकोले भिडियो सुरुदेखि अन्तिम समय हेर्नु होला। भिडियो सुरु भए सँगसँगै च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुँदैछ, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र एउटा लाइक दिनुहोला। र महिला लघुवित्त संस्थाले आइपिओ निष्कासन गर्दैछ, कति किता गर्दैछ, कहिले आउँदैछ भन्ने विषयमा भिडियो अब केन्द्रित हुँदैछ। र महिला लघुवित्तले चाहिँ आइपिओ निष्कासनको लागि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडसँग सम्झौता गरेको छ। महिलाका सिइओ कृष्ण नेउपाने र मर्चेन्टका सिइओ रोशनी भारती बिचमा सम्झौता भएको छ र उक्त सम्झौता अनुसार महिलाले अब छिट्टै नै 4 करोड रुपैयाँ बराबरको 4 लाख किता आइपिओ चाहिँ निष्कासन गर्दैछ। र यसलो कहिले आउने त भन्दाखेरि अब यसले धितोपत्र बोर्डमा छिट्टै नै आवेदन दिनेछ र धितोपत्र बोर्डले यसलाई स्वीकृति दिनसाथ तत्कालै नेपाली सेयर मार्केटमा यसको सेयर आउनेछ। अब लगाउँ हामी महिला लघुवित्त संस्थाको बारेमा। र यसको स्थापना चाहिँ 2075 सालमा स्थापना भएको थियो र महिला लघुवित्त संस्थाले चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म आइपुग्दाखेरि 3 करोड 2 लाख 25 हजार रुपियाँ चाहिँ नाफा कमाएको छ र यो गत आर्थिक वर्षको भन्दा 45.49% बढ्यो। गत वर्ष कम्पनीले चाहिँ 2 करोड 7 लाख 88 हजार रुपियाँ नाफा कमाएको थियो। यसको खुद ब्याज आम्दानी भनेको 65% बढेर 9 करोड 92 लाख 89 हजार रुपियाँ पुगेको छ। सञ्चालित नाफा भनेको 16.52% बढेर 3 करोड 17 लाख 11 हजार रुपियाँ पुगेको छ। र खुद ब्याज आम्दानी र सञ्चालन नाफा दुवैमा सुधार हुँदा खुद नाफामाथि जान सक्ने सजिलो भएको देखिन्छ र खराब कर्जा भने केही बढ्दा गत वर्ष 2 करोड 72 लाख 13 हजार रुपियाँ रहेको यसको प्रोभिजन चाहिँ यस वर्ष 3 करोड 17 लाख 11 हजार रुपियाँमा पुगेको छ। र खराब कर्जाको अनुपात भनेको 1.49% बढेर 2.53% पुगेको छ। र जगेडा कोषमा यसले 9 करोड 68 लाख 60 हजार रुपियाँ जम्मा गरेको छ। र तुलनात्मक रूपमा हेर्दाखेरि स्थिति राम्रै देखिन्छ। र महिला लघुवित्तीय संस्था, लघुवित्तीय संस्था भन्ने बित्तिकै माइक्रो फाइनेन्समा अत्याधिक राम्रो मात्रामा प्रफिट हुन्छ। योभन्दा अगाडि हामीले एनआइसी एसियामा लगानी गरेका थियौँ है, 10 किता पर्नुहुने भाग्यमानीले 7500 कमाउनु भयो, 20 किता पर्नेले 15 हजार 16 हजार कमाउनु भयो। त्यस कारणले गर्दाखेरि आइपिओमा लगानी गर्दाखेरि 10 दिन 15 दिन 20 दिनको फरकमा तपाईँहरूले 10-12 हजार कमाउनुहुन्छ। एउटा फ्यामिलीको 4 जना हुनुहुन्छ भने 4 जनाले अप्लाई गर्नुभयो भने 25-26 हजार रुपियाँ तपाईँहरूको 15 दिन 20 दिनमा कमिन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण फ्यामिली मेम्बरसहित आइपिओमा लगानी गर्नुहोला। लगानी गर्नको लागि एउटा डिमेट अकाउन्ट चाहिन्छ, डिमेट अकाउन्ट नहुनेहरूले ब्याङ्कमा गएर डिमेट अकाउन्ट खोल्नुहोला। एउटा नागरिकता फोटो भए डिमेट अकाउन्ट खोल्न काफी छ र मेरो सेयर लिनुहोला। र मेरो सेयर भयो भने घर बसी बसी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब यसले छिट्टै नै नेपाली सेयर बजारमा आइपिओ निष्कासन गर्ने हुँदा हामी सम्पूर्णलाई फाइदा हुनेछ। र यस्तै सेयर सम्बन्धी ताजा ताजा अपडेटहरू लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी नयाँ छौँ, त्यस कारणले गर्दाखेरि सेयर सम्बन्धी सम्पूर्ण विवरणहरू तपाईँहरूलाई डिटेल्समा दिनेछौँ है। यसरी कम्पनीको के कस्तो छ वित्तीय अवस्था सहित, र वित्तीय अवस्था नहेरिकन तपाईँहरूले लगानी नगर्नुहोला कुनै पनि कम्पनीमा। हस् त, धन्यवाद।